दर्शकवृन्द नमस्कार, यहाँहरूसँग म अनुशीला शर्मा, तपाईँहरू द हिमाल वर्ल्ड हेर्नुहुँदैछ। दर्शकवृन्द, एसकेएम पार्टीले आफ्नो सरकार गठन गरेको आज 4 वर्ष पूर्ण भएको छ। यस विषयमा जानकारी लिनको निम्ति अहिले हामीसँग हुनुहुन्छ एसकेएम पार्टीका भाइस प्रेसिडेन्ट अथवा सिइसी इन्चार्ज मिस्टर ललित अधिकारीज्यू। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ। अनि एसकेएम पार्टीले आज आफ्नो सरकार गठन गरेको 4 वर्ष पूर्ण भएकोमा यहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद है। सर्वप्रथम हिमाल वर्ल्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो पार्टी गठन भएको 4 वर्ष भयो है। 4 वर्ष बिचमा हामीले साँच्चै भन्नु हो भने, अब सिधै सिधै कुरा गर्नु भने है, पहिलाको सरकारले जुन प्रकारले जुन स्थितिमा सरकारलाई राखेको थियो है, जुन बाँकीमा डुबाएको सरकार पहिलाको पूर्व सरकारले एसटिएफले, र त्योबाट मुक्त गरेर हाम्रो सिक्किममा नयाँ सरकार त गठन भयो। तर गठन भइसकेपछि पनि हाम्रो सरकारलाई र हाम्रो सम्माननीय मुख्यमन्त्री पार्टी सुप्रिमो साथै सम्माननीय मुख्यमन्त्री पिएस ओलीज्यूलाई पार्टी उहाँको एउटा एक्सपिरियन्स एमएलए साथसाथै उहाँको एउटा स्वच्छ छवि भएको कारणले गर्दा, स्वच्छ विचार, सिक्किमप्रति इमान्दार एउटा सिपाही भएको कारणले गर्दा उहाँले पनि सञ्चसँगले राम्रो प्रकारले है सिक्किम जनतालाई राम्रोसँगले न्याय दिएर 4 वर्ष बिताइसक्नु भएको छ है। यो 4 वर्ष बितेकोमा म सर्वप्रथम सिक्किमे जनता है, जसले पनि हाम्रो एसकेएम सरकारलाई सरकारमा पुर्याउनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद, साथै आउने दिनहरूमा उहाँलाई सर्वप्रथम शुभकामना दिन चाहन्छु। र तपाईँलाई सरकारले म्यान्डेट दिएर तपाईँहरू आज सत्तामा चढेर सरकार चलाएको 4 वर्ष पनि पूर्ण भइसकेको छ है। र यस बिचमा उपलब्धिहरू कस्तो कस्तो हासिल गरेको छ? हेर्नुहोस्, थुप्रो उपलब्धिहरू भयो है। अब जुन प्रकारले हेर्नुहोस्, अब सर्वप्रथम हामी कुरा गर्नु पर्यो भने मेडिकल फेसिलिटिजहरू है, एउटा साँच्ची भन्नु भने गान्तोकमा सोकेथाङ, एउटा गान्तोकको ठुलो हस्पिटल सोकेथाङ है, जुन हस्पिटल चाहिँ पहिला चाहिँ हस्पिटल चाहिँ बनियो, तर त्यो हस्पिटलको पेमेन्टहरू पनि अहिले हाम्रो सरकारले गरे है। र त्यति बेला एउटा त्यस्तो हस्पिटलमा पनि एउटा सिक्किममा 25 वर्ष राज गरेको मान्छेले पनि एउटा डायलिसिस सेन्टर नहुनु, एउटा डायलिसिस सेन्टर एन्ड डायलिसिस पेसेन्टहरूको डायलिसिस नहुनु एउटा दुर्भाग्य, एउटा कस्तो खालको यो त दुःखको कुरा हो है। र हाम्रो सरकारले गान्तोकमा नभएर डिस्ट्रिक्टमा डायलिसिस सेन्टर खोलेको छ है। अहिले हेर्नुहोस्, सिक्किममा प्रायः जस्तो मान्छेहरू है डायबिटिक पेसेन्ट र उहाँहरूको सर्वप्रथम किडनी है, प्रायः जस्तोको किडनी बिमार, किडनीहरू बिमार भएको, र डायलिसिस त मोस्ट हो है। प्रत्येक डिस्ट्रिक्टमा डायलिसिसहरू, अहिले हाम्रो व्यक्तिहरू यहाँबाट सिलगढी जानु पर्दैन, यिनी डायलिसिस हुन्छ है। त्यो एउटा साधारण उदाहरण मात्रै हो। एजुकेसनको सिस्टममा हेर्नुहोस्, कस्तो कस्तो युनिभर्सिटीहरू आइसक्यो है। त्यो एउटा त्यति बेलाको सरकारमा 25 वर्षको सरकारमा पनि सबभन्दा लङ्गेस्ट युनिभर्सिटी भन्थ्यो सेन्ट्रल युनिभर्सिटी, सिक्किम सेन्ट्रल युनिभर्सिटीलाई है, तलदेखि लिएर चाहिँ माथि रानीपुलदेखि उकाल लागेको गान्तोकैसम्म युनिभर्सिटीको युनिभर्सिटी 10-12 किलोमिटरमा युनिभर्सिटीको रुममा प्राइभेट बिल्डिङमा त्यो स्थितिबाट हटाएर है, अब त हाम्रो याङयाङमै सुरु गर्दैछ है, कञ्चनजङ्घा स्टेट युनिभर्सिटी जो हाम्रो तिमीतारकुमै सुरु भयो है। यस्तो खालको थुप्रो उपलब्धिहरू भयो, जुन कुरा चाहिँ अब तपाईँलाई म छोटो समयमा बताउन पनि सक्दिनँ है। यो त एउटा इतिहास, यो त भन्दै गयो भने बिहानदेखि बेलुकासम्म जान्छ है। उपलब्धिहरू त धेरै छन् होइन एसकेएम सरकारको, तर तीमध्ये जुन चाहिँ अब तपाईँहरू भोलि पर्सि फर्केर हेर्दाखेरि स्मरणयोग्य जुन चाहिँ हिस्ट्री क्रिएट गरिएको, यस्तो कुनै एक दुईवटा उदाहरण? सर्वप्रथम त यो हेर्नुहोस्, यो युनिभर्सिटीहरू नि सबभन्दा ठुलो कुरा युनिभर्सिटी है, र एजुकेसन सिस्टम, रोड एजुकेसन है, र मेडिकल है, यो कुरा चाहिँ हाम्रो उदाहरणीय इक्जाम्पल हुँदैछ अहिले है। अहिले हेर्नुहोस् त, तपाईँले दिल्ली गएर पनि उहाँको समय 3-4 घन्टा समय भयो भने पनि पेसेन्ट, यहाँबाट गएको पेसेन्टहरूको गार्जेनहरूलाई भेटेर उहाँलाई कस्तो दुःख छ के छ, म त यसो सोच्छु कि यो जुन बिमारीहरूलाई जुन एउटा सेवा दिनुहुँदैछ नि सम्माननीय मुख्यमन्त्रीले, यो नि सबभन्दा ठुलो उदाहरण नै हो। यो अहिले पहिलाका मुख्यमन्त्रीले न त अहिलेसम्म गरेका थिए र आउने दिनमा पनि नगर्न सक्छन्, जुन कुरा चाहिँ हाम्रो पिएस ओलीज्यूले गर्नुहुँदैछ। र 4 वर्ष त कम्प्लिट भइसकेको छ है, अब 1 वर्ष रह्यो, त्यस पश्चात इलेक्सन आउँदैछ होइन, त आउँदो दिनमा जनताहरूकोमा जब जानुहुन्छ नि तपाईँहरू, त्यतिखेर तपाईँको रणनीति कस्तो हुनेछ? रणनीति हेर्नुहोस्, हाम्रो यो उपलब्धिको कुराहरू नै हामी लिएर जान्छौँ जनताले, किन जनताले देखिसकेको छ पहिलाको सरकार, 25 वर्षको सरकार र हाम्रो 5 वर्षको सरकारलाई जनताले कम्पेयर गरिसकेका छन् र जनता एकदमै खुसी छन् है। यो उपलब्धिहरू जुन हाम्रो उपलब्धिहरू छ, यो नि हामी जनताको लिएर जानु नि, हामीलाई यो यही नै हो जनतालाई देखाउने कुराहरू नि।
र अर्को प्रश्न है, अहिले चाहिँ एसकेएम सरकारले अब स्मुथली सरकार त चलाइरहेको छ, त्यसमा चाहिँ अर्को विपक्षको जुन चाहिँ पार्टीहरू छ, विपक्षीहरूले चाहिँ जुन चाहिँ उहाँहरू जुन चाहिँ एसकेएममा नयाँ जो सामेल हुनुहुँदैछ उहाँहरूको चाहिँ अब जो पुरानो सदस्यहरू छ उहाँहरूको चाहिँ एउटै गुनासो छ कि जब नयाँ सदस्य जो अर्को पार्टीबाट सामेल भइसक्नु भएको छ उहाँहरू आइसकेपछि हाम्रो त्यस्तो गन्ती भएको छैन भन्ने, यो कुरालाई तपाईँ कसरी? होइन, यो गन्ती भन्ने कुरा चाहिँ यस्तो हो, हेर्नुहोस् है, पहिला हाम्रो सरकार दह्रो हुनु पऱ्यो। पहिला हाम्रो सरकारमा 17 सिट लिएर मात्रै आएको, धन्न दुईजना एमएलएहरू आएर हाम्रो 19 भयो है। अब प्रत्येक एउटा सो कल्ड लिडर्सहरू, हाम्रो कन्सियन्सको लिडर्सहरू हुनुहुन्छ, उहाँको एउटा परम कर्तव्य हो कि एउटा हातले पुरानो कार्यकर्ता अङ्गालाई मार्नु पऱ्यो र अर्को हातले चाहिँ नयाँ कार्यकर्ता, है, पुरानो र नयाँ दुइटै कार्यकर्तालाई अङ्गालाई मारेर अगाडि लिएर जानु उहाँको परम कर्तव्य हो। र पार्टीको, हाम्रो पार्टी सुप्रिमोले पनि त्यही नै चाहनुहुन्छ, प्रत्येक कार्यकर्ताले हाम्रो नयाँ पुरानो सबै समावेशी कार्यक्रम हाम्रो चल्दैछ है, र पुरानो कार्यकर्ताहरू पनि इन्सेक्योर हुने काम छैन है। त्यस्तै प्रकारले हेर्नु भने, हेर्नुहोस् त, अब हाम्रो पुरानो कार्यकर्ता कतिजनाले न्याय पाएन, पालो पिलो सबैको पालो आउँछ नि हो, यसकारण पर्खिनु पऱ्यो, धैर्य राख्नु पऱ्यो है। पोलिटिक्समा पेसेन्स त हुनै पऱ्यो, हेर्नुहोस् है, पेसेन्स भयो भने, पेसेन्स अलिकति मान्छे धैर्यता राख्यो भने चाहिँ त्यो मान्छे अवश्य पनि सरकारमा जान्छ। हतासमा गयो भने त हतारमा त यो पोलिटिक्स हुँदै हुँदैन। र तपाईँ पार्टीको भाइस प्रेसिडेन्ट जस्तो अहोदामा हुनुहुन्छ है, इलेक्सन पनि नजिकिँदैछ, साथसाथै आज तपाईँहरूको चौथो जुन चाहिँ सरकार गठन भएको दिवस पनि हो है, यस विषयमा जनताहरूलाई के भन्न चाहनुहुन्छ? हामी सर्वप्रथम है, 4 हाम्रो कम्प्लिट भयो, 4 बहुत उपलब्धिहरू गरेको छ सरकारले, र 1.5 त हाम्रो कोभिडले गर्दा नि कति, हाम्रो एउटा घरदेखि अर्को घर जान त कस्तो प्रब्लम भएको थियो है। हाम्रोमा कतिजनाले फोन गरेर आइजन, म घरमा, तेरो घरमा आउँछु चिया भन्दाखेरि पनि हे प्रभु नआइजे नआइदे भन्ने त्यो स्थिति हाम्रो 1.5 बितायौँ है। र 1.5 बिताएर 4 वर्ष 2.5 वर्ष मात्रै राम्रो सरकार चलायो है। सरकार चलाएपछि तपाईँको कामहरू पुरा हुँदैछ, अहिले अब 1 छ है, 1 पुरापुरी छैन, अब 6-7 काम हुन्छ है। अब 6-7 पछाडि इलेक्सन आउला, 8-9-10 इलेक्सन छ है, हामी यो इलेक्सन टेन्युरमा जान्छौँ अब। र सबैलाई म अपिल गर्न चाहन्छु, यो 5 सरकार अझै 5 हेर्नुहोस्, 24 जनताले पक्का पनि हामीलाई विश्वास छ है, 24 हामीलाई 32 सिट दिएर सरकारमा पुर्याइसकेपछि, हामी मजबुत सरकार भइसकेपछि झन् भने जस्तो हामी कामहरू गर्न चाहन्छौँ। र आउने दिनको लागि सबैलाई म पार्टीको तर्फबाट, आन्तरिक हृदयबाट, मेरो व्यक्तिगत तर्फ, साथसाथै पार्टीको तर्फबाट सबैलाई म शुभकामना दिन चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद, अनि फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद सबैलाई है, सिक्किमे यो शुभकामना सिक्किमे जनताप्रति समर्पित। दर्शकवृन्द, यस्तै अन्य खबरहरू हामी तपाईँहरूलाई लिएर आउने नै छौँ, तबसम्म हेर्दै गर्नुहोस् द हिमाल वर्ल्ड। सिलगढीमा आरामदायक बसाइका लागि सम्झिनुहोस् टियाना लज। यहाँ सुपथ मूल्यमा एसी अनि नन एसी रुम्सहरू उपलब्ध छन्। अनुभव घर जस्तै आधुनिक सुविधाहरूले सम्पन्न टियाना लज, एसएनटी बस स्ट्यान्ड छेउ, गुरुङ बस्ती, सिलगढी। सम्पर्क गर्नुहोस् 8016425943, 9091620858।